यी सबै कुराहरू मौसम परिवर्तनबाट अथवा यो आउने जुन चाहिँ दैवी प्रकोप छ नि, ती प्रकोपहरूलाई सम्बोधन गर्न अथवा निरोध गर्न हाम्रो सरकारी तयारीको स्थिति चाहिँ के देख्नुहुन्छ यहाँले? छोटोमा, हामीसँग 3 मिनट बाँकी छ। यसो भनौँ, अवस्था पहिले अब यो मौसम परिवर्तन नभनौँ, जलवायु परिवर्तन भनौँ, मौसम त परिवर्तन भइरहेको छ, अनि दैवी प्रकोप पनि नभनौँ है। त्यो भाषा चाहिँ अब त्यो प्रयोग नगरौँ। प्रकोप दैवी हुँदैन, घटना प्राकृतिक हुन्छ, तर विपद चाहिँ नि मानवीय कारणले हुन्छ। त्यसकारण त्यो भाषा मेरो निवेदन अवस्था त्यो चाहिँ नि प्रयोग गरौँ र सबैलाई त्यो अनुरोध गरौँ। नेचुरल डिजास्टर छैन, देयर इज नो नेचुरल डिजास्टर, त्यो मैले निवेदन गरेँ। अब यो विपदलाई सरकारले गर्न, अब पहिले विपद भनेको आउँछ जान्छ, त्यस कारण अलिकति राहत दिएदेखि सबै कुरा हुन्छ भन्ने खालको जुन 20-30 वर्षको अवधारणा थियो, त्यसमा चाहिँ त्यो होइन। पूर्व तयारी गर्नुपर्दछ, पूर्व तयारी गऱ्यो भने विपदको असर कम हुन्छ भन्ने खालका आख्यानहरू ज्ञान छ, नभए पनि होइन। हाम्रो नेपालमा पनि त्यस्ता प्रयासहरू नभएका होइनन्, भएका छन् होइन। जस्तो चाहिँ नि पूर्व तयारी गर्ने, भलन्टियरहरू राख्ने, सिकाउने, बाढीकै हकमा अब कैलालीकै उदाहरण दियो भने विगत केही वर्ष यतादेखि जलवायु परिवर्तनका विषयवस्तुहरू संयुक्त राष्ट्र सङ्घमा पनि उठ्छ, नेपालमा पनि अब सरकारी तौरबाट जलवायु परिवर्तनसँग जुझ्नको लागि सरकारले योजनाहरू बनाउँछ, बजेटहरू बनाउँछ भनेर भनिराखेको अवस्था छ। यो वर्षको मनसुनले सुरुमा र अन्तमा जुन स्वरूप देखायो, यसले चाहिँ जलवायु परिवर्तनको ले के गर्न सक्दो रहेछ भन्ने कुरा त देखायो। अब हाम्रो स्थिति यससँग चाहिँ लड्ने अथवा सुरुमै भनौँ जलवायु परिवर्तन कसरी अगाडि बढिराखेको छ? धन्यवाद अवस्थी, तपाईँको माध्यमबाट म तपाईँका श्रोताहरू सबैलाई बिहान बिहान मैले नमस्कार गर्न चाहन्छु, अभिवादन गर्दछु। अब यो विषयमा म त अस्ति पनि लेखेँ, भनौँ न विगत 30 वर्षदेखि नै लेख्दैछु होइन। अब यसपालि जुन भनौँ न अहिले यो कार्तिके वर्षा जुन पर्यो होइन, मनसुन गइसक्यो भन्ने आधिकारिक रूपमा मौसमका ज्ञाताहरूले भने होइन। हाम्रो जलवायु विज्ञान विभागले पनि त्यो कुरा बतायो, फलानु दिनदेखि मनसुन सकियो भनेर। हामी एउटा अपेक्षामा थियौँ होइन। मनसुन सकिएपछि अब आकाश खुला हुन्छ, घाम लाग्छ, अलि मन्द मन्द हावा आउँछ, गर्मी अलिकति कम हुन्छ। पहिले पनि त हामी केटाकेटी हुँदाखेरि चङ्गा उडाउँथ्यौँ होइन। चङ्गा उडाउने क्रम त अब अहिले कम भएको छ। त्यसपछि अब दसैँ आउँछ, रमाइलो हुन्छ भन्ने खालको एउटा मनमा हुन्छ नि। हजुर, पेन्डेमिकमा घरभित्र बसिया थियो होइन। अलिअलि पेन्डेमिकको सङ्क्रमण कम भएको पनि सङ्केतहरू देखिन्छ। नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटुजीले। नागरिक सवालमा आज मैले मौसम परिवर्तन, बेमौसमी वर्षाले गरेको क्षतिका विवरणहरू सुदूरपश्चिमभरिबाट आइराखेका छन्। गत असार 1 गते नै मनसुन राम्ररी सुरुवात नहुँदै देशको खास गरेर यो मेलम्ची लगायतको क्षेत्रहरूमा, बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा परेको भारी वर्षाको कारणले गर्दाखेरि मेलम्चीले विनाशकारी बाढी आएर धेरै धनजनको क्षति गरेको थियो भने अहिले मनसुन गइसकेको भनिसकेको अवस्थामा कार्तिक 1 गतेदेखि परेको पानीले गर्दाखेरि सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश र प्रदेश नम्बर 1 मा निकै ठुलो धनजनको क्षति गरेको छ। यसरी मौसममा परिवर्तन किन आइराखेको छ, यसको खास कारणहरू के हुन्? यो भित्र मौसम अथवा दैविक प्रकोप जस्ता विषयवस्तुहरूसँग लड्नको लागि सरकारले गरेका गृह कार्यहरू, अनुसन्धानहरू पर्याप्त छन् अथवा आगामी दिनहरूमा यस्तै के
यो जलवायुसँग सम्बन्धित कस्ता कस्ता चुनौतीहरूको सामना हामीले गर्नुपर्ने हुन्छ, ती चुनौतीहरूको सामना गर्नको लागि सरकारको तर्फबाट के कस्ता किसिमका प्रतिकार योजनाहरू चाहिँ हुनुपर्छ भनेर संवाद गर्नेछु अजय दीक्षितसँग। मैले उहाँसँग म जुममा कुराकानी गर्न खोजिराखेको थिएँ, तर प्राविधिक समस्याको कारणले गर्दाखेरि त्यो सम्भव नहोला जस्तो भएको कारणले गर्दाखेरि म उहाँले टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु छोटो व्यापारिक विश्रामपछि। नयाँ रहर नयाँ अफर, बडा दशैंको बडा अफर। कुनै पनि ल्यापटप खरिदमा पाउनुहोस् आकर्षक उपहार। लुमिनस डबल खुसियाली अफर, लकी ड्र विथ बिग प्राइज, 50% एक्सचेन्ज अफर। यो बडा दशैं र दीपावली अब डबल खुसियाली। उग्रतारा प्लाजा, रातोपुल 2, धनगढी। फोन नम्बर 091 523 604। स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा आज म जलस्रोत एवं जलवायु परिवर्तनका अध्येता अजय दीक्षितसँग कुराकानी गर्न गइराखेको छु र नेपालमा खास गरेर पछिल्ला दिनहरूमा नेपालमा मात्रै हैन विश्वमा जलवायु परिवर्तनका विषयमा गम्भीर समीक्षाहरू भएका छन्। जलवायु परिवर्तनले गर्दाखेरि गम्भीर चुनौती प्राकृतिक स्रोतहरूमा, मानव जीवनमा, मानव सभ्यतामा, विकास निर्माणमा अथवा समग्र यो भूमण्डलमा जलवायु परिवर्तनको असरहरू देखा परिराखेका छन् र ती भयावह असरहरू पनि छन्। नेपालकै सन्दर्भको कुरा गर्ने हो भने यो वर्षको मनसुन राम्रोसँग सुरुवात नहुँदै असार 1 मा भीषण पानी पर्यो, मेलम्ची क्षेत्रमा बाढी आयो, तहस नहस भयो र मनसुन गइसक्यो भनेर चाहिँ भनिरहँदाखेरि कार्तिकको 1 गते नै अथवा असार असोज 31 देखि नै पानी पर्न सुरु भएको थियो। 3 दिन परेको अविरल वर्षाको कारणले गर्दाखेरि सुदूरपश्चिम प्रदेशका सबै जिल्लाहरू प्रभावित भए। यो सँगै लुम्बिनी प्रदेश, प्रदेश नम्बर 1 अथवा नेपालका धेरै ठाउँहरू प्रभावित भए। यसले चाहिँ धानबाली त तहस नहसै भयो, धेरैको ज्यान पनि गयो। अब यो जलवायु परिवर्तन, मौसम पूर्वानुमानका कुराहरू र यो जलवायु परिवर्तन मौसममा अनपेक्षित यो परिवर्तन किन आइराखेको छ र यसको समाधानका उपायहरू के हुन सक्छन्, सरकारी तौरबाट प्रतिरक्षाका प्रतिकारी योजनाहरू के कस्ता हुनुपर्छ, भइराखेका छन् भनेर मैले कुराकानी गर्नेछु अध्येता दीक्षितसँग। स्वागत छ यहाँलाई नागरिक सभामा। नमस्कार। नमस्ते अवस्थीजी। सर, अब यो यहाँले चाहिँ लामो चाहिँ यो लेख पनि लेख्नु भएको छ, धेरै कुराहरू त्यो भित्र रहिआएको छ, तर हाम्रा श्रोताहरू का लागि र हाम्रो लागि पनि एउटा मार्गदर्शन हुन सक्छ। सरसँग गरिएको कुराकानी, यहाँका सरकारहरूसँग हामीले त्यो विषयमा कुराकानी गर्नको लागि यो चाहिँ नि
विगत केही वर्ष यतादेखि जलवायु परिवर्तनका विषयवस्तुहरू संयुक्त राष्ट्र सङ्घमा पनि उठ्छ, नेपालमा पनि अब सरकारी तौरबाट जलवायु परिवर्तनसँग जुझ्नको लागि सरकारले योजनाहरू बनाउँछ, बजेटहरू बनाउँछ भनेर भनिराखेको अवस्था छ। यो वर्षको मनसुनले सुरुमा र अन्तमा जुन स्वरूप देखायो, यसले चाहिँ जलवायु परिवर्तनको ले के गर्न सक्दो रहेछ भन्ने कुरा त देखायो। अब हाम्रो स्थिति यससँग चाहिँ लड्ने अथवा सुरुमै भनौँ जलवायु परिवर्तन कसरी अगाडि बढिराखेको छ? धन्यवाद अवस्थीजी, तपाईँको माध्यमबाट म तपाईँका श्रोताहरू सबैलाई बिहान बिहान मैले नमस्कार गर्न चाहन्छु, अभिवादन गर्दछु। अब यो विषयमा म त अस्ति पनि लेखेँ, भनौँ न विगत 30 वर्षदेखि नै लेख्दैछु होइन। अब यसपालि जुन भनौँ न अहिले यो कार्तिके वर्षा जुन पर्यो होइन, मनसुन गइसक्यो भन्ने आधिकारिक रूपमा मौसमका ज्ञाताहरूले भने होइन। हाम्रो जलवायु विज्ञान विभागले पनि त्यो कुरा बतायो, फलानु दिनदेखि मनसुन सकियो भनेर। हामी एउटा अपेक्षामा थियौँ होइन। मनसुन सकिएपछि अब आकाश खुला हुन्छ, घाम लाग्छ, अलि मन्द मन्द हावा आउँछ, गर्मी अलिकति कम हुन्छ। पहिले पनि त हामी केटाकेटी हुँदाखेरि चङ्गा उडाउँथ्यौँ होइन। चङ्गा उडाउने क्रम त अब अहिले कम भएको छ। त्यसपछि अब दसैँ आउँछ, रमाइलो हुन्छ भन्ने खालको एउटा मनमा हुन्छ नि। हजुर, पेन्डेमिकमा घरभित्र बसिया थियो होइन। अलिअलि पेन्डेमिकको सङ्क्रमण कम भएको पनि सङ्केतहरू देखिन्छ। यो खोप पनि लगाइयो। अब चाहिँ भनौँ न अब बिस्तारै यो 2 वर्षको जुन खालको एउटा नराम्रो स्थितिबाट समाज गुज्रियो, हामी मात्र होइन विश्वकै समाज गुज्रियो, त्यो खालको एउटा परिकल्पना गरेर बस्दाखेरि ढ्याङ्ग चाहिँ नि यसरी पानी पर्थ्यो होइन। अब यो खास यो अहिलेको घटनालाई नि अब जलवायु परिवर्तनले ल्यायो भन्न एकदम सजिलो त सजिलो छ होइन। तर अलिकति हामीले कसियस हुनुपर्दछ, अलिकति हामी गम खानु पर्दछ होइन। ठिक छ, यो अनपेक्षित त भयो होइन, हामीले सोच्दै नसोचेको आयो भनेर हामी भन्न सक्दछौँ। तर हाम्रो स्मरण होइन, अब भनौँ न स्मरण, व्यक्तिको स्मरण त याद हुँदो रहेछ नि। पहिले पनि आएको थियो कि थिएन, पहिले पनि अब कार्तिकमा अथवा असोजको अन्त्यमा वर्षा हुन्थ्यो कि हुन्थेन। तथ्याङ्क हेऱ्यौँ भनेदेखि पहिले पनि वर्षा हुन्थ्यो। हजुर, 7 वर्ष अगाडि 2014मा दसैँकै बेलामा आएको थियो बाढी होइन। खास गरी मध्य नेपालमा माथि मनाङतिर अन्नपूर्णको श्रृङ्खलामा हिमपातै भयो, पर्यटकहरूको र पथ प्रदर्शकहरूको मृत्यु भयो होइन हिमपातले गर्दा। यस्ता घटनाहरू नभएका होइनन्। अब यसपालि पनि अक्टोबरमा पानी पर्यो, तर यसपालिको मेरो आफ्नो अनुभवमा फेरि यसो भनौँ न, अब अहिले एकदम तत्कालै छ होइन। पानी पर्यो, ल यसको चाहिँ विश्लेषण गर के भएको हो भन्दाखेरि त्यति सजिलो चाहिँ हुँदैन होइन। किनभने अब बुझ्नै बाँकी छ, विश्लेषण गर्ने बाँकी छ, प्रकृति हो होइन, पानी पर्ने चरित्र हो। तर यसपालिको के भनौँ भनेदेखि यसपालिको जुन स्तर छ नि होइन, तपाईँले अघि पनि भन्नुभयो सुदूरपश्चिमका पुरा भाग, केही कर्णाली प्रदेशका भाग, केही अलिकति लुम्बिनी प्रदेशमा पनि, अनि त्यसपछि बागमती प्रदेशमा खास अलिअलि पानी पर्यो। तर फेरि पूर्वमा प्रदेश 1मा त्यस्तै फेरि पानी पर्यो एकदम होइन। 400 मिलिमिटर 24 घन्टामा पानी परेको हामीले तथ्याङ्क देख्यौँ। अब यो कहाँबाट आयो त यो होइन, त्यो त हामीले प्रश्न उठाउनु पर्यो। खास गरी मनसुन पछिको समयमा होइन हाम्रो वायुमण्डलमा यति धेरै पानी सामान्यतया हामीले बुझ्दा नहुनु पर्ने होइन। यो पानी कहाँबाट आउँछ, हाम्रो मनसुन कहाँबाट आउँछ, बादल कहाँबाट आउँछ भन्दा यो आउने तल बङ्गालको खाडीबाट र उता अरबियन सागरको क्षेत्रबाट होइन त्यो बाफ लिएर मनसुनी वर्षा, अघि तपाईँले भन्नुभयो असारको 6औं होइन
कहिले अलिकति चाँडै कहिले अलिकति अबेर त्यो चाहिँ नि उता पूर्वी भारततिर पुग्दछ, मेघालयतिर पुग्दछ, बङ्गलादेशतिर पुग्दछ, अनि त्यसपछि नेपाल भित्रिन्छ, पूर्वी नेपालमा पानी पार्दछ, अनि बिस्तारै ऊ चाहिँ पश्चिम जाँदै महाकाली पुग्दै 5-7 दिनमा पुरै नेपालमा त्यो मनसुनले वर्षा गराउँछ होइन। फेरि मनसुनको वर्षामा 4 महिना निरन्तर पानी परिराख्ने अनुभव त छैन, त्यो त पर्दैन। कुनै समय पानी पर्दछ, कुनै समय पानी पर्दैन, कुनै समय एकदमै विषम पानी पर्दछ जसलाई हामी हाँडी घोप्टे पानी भन्दछौँ होइन। बेसकरी पानी पर्दछ, पहिले पनि परेका चाहिँ यस्ता उदाहरणहरू छन्। 50 सालमा यस्तै चाहिँ पानी परेको थियो, 2014मा पर्यो। तपाईँको कर्णाली र धनगढी क्षेत्रमा तपाईँलाई याद होला होइन, कर्णालीमा बाढी आयो, बबईमा बाढी आयो, ठुलो त्यसले विनाश गरेको थियो। 2017मा यस्तै बाढी आयो। अब त्योभन्दा अझ अगाडि गयौँ भनेदेखि हामी 1998मा चाहिँ त्यस्तै बाढी आएको छ। त्यसकारण पहिले पनि बाढी नआएको होइन होइन। अब त्यो बेलामा भनौँ न, अब आजभन्दा 50 वर्ष अगाडि पनि बाढी आउँथे। त्यो बाढी जलवायु परिवर्तनले ल्याएको त हो त, त्यो त एउटा भनौँ न त्यो बेलामा पनि केही जलवायु परिवर्तनको असर थियो। अब अहिलेको अलिकति चासो, अलिकति विचलन होइन, जस्तो मैले आफूले हेर्दा अहिलेको डर भनौँ न, अहिलेको डर किन भयो भनेदेखि जलवायु परिवर्तनको विश्वव्यापी डर अघि जुन तपाईँले भन्नुभयो त्यो पहिलेको भन्दा बढेको छ। र वैज्ञानिक दस्तावेजहरूले, वैज्ञानिक प्रतिवेदनहरूले, खास गरी अगस्तमा निक्लेको जुन वैज्ञानिक प्रतिवेदन छ जसलाई हामी यो IPCC होइन, इन्टर गभर्मेन्टल प्यानल अन क्लाइमेट चेन्ज, यो चाहिँ विश्वव्यापी रूपमा वैज्ञानिकहरूले होइन छापिएका, विज्ञानमा छापिएका, जलवायुका बारे छापिएका दस्तावेजहरू होइन, प्रतिवेदनहरू, लेखहरू, वैज्ञानिक लेखहरूको संश्लेषण गर्दै करिब 14,000 लेख संश्लेषण गर्दै 7 वर्ष लगाएर विश्वभरिका वैज्ञानिकहरूले यो चाहिँ नि प्रतिवेदन तयार गरेका। यो 6औं प्रतिवेदन। यसले के भन्यो भनेदेखि मानवका क्रियाकलापले, मानवजन्य क्रियाकलापले जलवायु परिवर्तन गर्दो रहेछ भन्ने बारेमा अब हामी विश्वस्त छौँ। यो जलवायु परिवर्तन अब भविष्यको विषय मात्र भएन, यो जलवायु परिवर्तन अहिले भइरहेको छ, हुँदैछ, हामी यसबाट गुज्रिरहेका छौँ भन्ने उसले त्यो स्पष्टताको भाषा उसले बोल्यो होइन। 5औं प्रतिवेदन, 4थो प्रतिवेदन, तेस्रो प्रतिवेदनमा यस्तो किटानको भाषा थिएन, सुन्नु भएन होइन। त भन्दाखेरि अब हामीले यसलाई कसरी जोडौँ भनेदेखि एकातिर हामीले भनौँ न अप्रत्याशित भएको पहिले अक्टोबरमा पानी परे पनि सायद यो स्तरमा परेको थिएन। त्यसकारण चाहिँ यो किन पर्यो भन्दा तल बङ्गालको खाडीको न्यूनचाप, उतापट्टि पश्चिमी वायुबाट आउने प्रणाली, केही हदमा अलिकति यो केरलामा पनि यस्तै पानी पर्यो हालसालै अनि यही समयमा। त्यसकारण त्यहाँ अराबियन सागरमा पनि केही न्यून तापक्रम त थिए। यद्यपि म चाहिँ यो मौसमसँग ज्ञाता होइन, तर त्यो वायु प्रणालीहरू एकै ठाउँमा आयो। त्यो वायु प्रणाली एकै ठाउँमा आएर उसले यस्तो पानी चाहिँ व्यापक पानी ल्यायो होइन। यो पानीको फेरि अर्को के निवेदन गरौँ भनेदेखि यसको जुन केन्द्रबिन्दु हो नि, पानी धेरै पर्ने केन्द्रबिन्दु पश्चिमको हकमा हामीले हेर्दा भारतको उत्तराखण्डमाथि चाहिँ नि देखिन्छ होइन। उत्तराखण्डमा झन्डै 580 मिलिमिटर पानी परेको चाहिँ नि त्यहाँ चाहिँ तथ्याङ्क चाहिँ हामी भेट्छौँ। र त्यहाँका मौसमविद्य र साथीहरूले मौसम सम्बन्धी अध्ययन गर्ने साथीहरूले के भन्नुहुन्छ भनेदेखि त्यहाँ त सायद चम्पावतमा होला होइन, 124 वर्षमा उनीहरूले पानीको तथ्याङ्क राखेको छ वर्षा नाप्ने। 124 वर्षमा यसपल्ट सबैभन्दा 24 घण्टामा बढी पानी परेको आँकडा नापियो भनेर उहाँहरूले भन्नुहुन्छ। त्यसकारण अब मुख्य त्यसको आँखा उत्तराखण्डमा, त्यसकारण त्यसको फेद अथवा त्यसको सिरान अथवा आँखाको छेउछाउको भाग चाहिँ हाम्रो कहाँ पऱ्यो त, हाम्रो सुदूरपश्चिम आइपुग्यो। त्यसकारण अब यो क्षेत्रीय प्रणाली भयो होइन, नेपालमा मात्रै पानी परेको त होइन नि होइन, किनभने यो बादलले राजनीतिक र
प्रशासनिक सीमा त मान्दैन नि त उसले। प्रभाव हाम्रो क्षेत्रमा पर्यो, प्रभाव उता पनि परेको छ। त्यसकारण अब यो दुईटा वास्तविकतालाई हामीले एकै ठाउँमा राख्छौँ। हाम्रो वैज्ञानिक प्रतिवेदन जसले के भन्दछ भन्दा जलवायु परिवर्तन भइरहेको छ, यो अहिले छ भन्ने प्रतिवेदन एकातिर छ, त्यसपछि एकातिरका यी घटनाहरू छ। यो अहिलेको घटनालाई फेरि तपाईँले अघि भन्नुभएको मेलम्चीको कुरा गरौँ हामी, त्यसपछि मनसुनमा भएका यस्तै विषम पानी परेका घटना होइन, उत्तरी गोर्खा, मनाङ, मुस्ताङ, त्यसपछि अरू ठाउँमा तल तराईमा पनि बादल आएर बसेर चाहिँ फेरि पानी पनि व्यापकै सूर्यदेखि तलपट्टि पानी पनि पर्यो। त्यसपछि अब विश्वव्यापी रूपमा हामी पुग्यौँ भनेदेखि युरोपमा त्यस्तै बाढी आयो, चाइनामा आयो, भारतमा आयो, अरू मुलुकहरूमा आयो। त्यसपछि गएर खडेरीका घटनाहरू बढेका छन्। अमेरिकामा ठुलो खडेरी चल्दैछ अहिले क्यालिफोर्नियातिर। त्यसपछि गएर तपाईँको आगलागीका घटना, खास गरी डढेलोका घटना होइन, अरूतिर पनि डढेलोका घटना छन्, हाम्रै यहाँ पनि होइन। मनसुन आउनुभन्दा अगाडि 4 जनवरीदेखि डढेलो चाहिँ व्यापक डढेलो भयो, तातो होइन, गर्मी, असाध्य गर्मी भएको घटनाहरू छ। भन्दा हामी के पाउँछौँ भनेदेखि किन त अब डढेलोको घटना घट्यो, किन चाहिँ नि खडेरी बढ्यो, किन चाहिँ यत्रा बाढीहरू आए त, बाढी ल्याउने विषम वर्षा भनौँ न। यो सबै गर्ने त मानवीय क्रियाकलाप नै होला नि कारक तत्त्व होइन? होइन, दुईटा कुरा यसलाई यसरी छुट्याउन। एउटा के भने अघि मैले निवेदन गरेँ नि होइन, विगतमा पनि यसरी बाढी त आउँथ्यो होइन, बाढी आउनेलाई पनि यसरी छोडौँ न। नदीमा पानी उसको नदीको क्षमताभन्दा बढी पानी भयो भनेदेखि बाढी आयो, त्यो बाढीले गाउँमा पस्यो, त्यो बाढीले मृत्यु गरायो, त्यो बाढीले धन नाश गर्यो, विपद भयो हो। नदीमा बाढी त आउँछ होइन, त्यस कारण त्यसलाई अलिकति हामी पछि हेरौँला। अब एउटा प्राकृतिक कारणले वर्षा हुने, विषम वर्षा हुने त्यो उसको आफ्नो चरित्र हो। अब मानवजन्य कारण के भयो त, हामीले विगत 250 वर्षदेखि खास गरी पश्चिमी सभ्यता जुन हामीले औद्योगिक सभ्यताको कुरो गर्दछौँ होइन, अहिले ग्लासको सहरमा यो 26औं जलवायु सम्मेलन हुँदैछ पार्टिजहरूको, जसलाई कन्फरेन्स अफ पार्टिज भन्दछ। 26औं हुँदैछ यसले होइन। त्यही ग्लासगो सहरमा आजभन्दा भनौँ झन्डै 260 वर्ष अगाडि खनिज इन्धन, खास गरी कोइला होइन, कोइला बाल्ने प्रविधि त अगाडि नै थियो, झन्डै 300 वर्ष अगाडि नै आइसकेको होइन। कोइला बालेर पम्प, पानी तताउने, पानी तताएर पम्प चलाउने, अनि त्यो पम्पले चाहिँ नि केही होइन पानी यान्त्रिक काम गर्ने होइन। तर त्यो त्यति दक्ष थिएन, कम पानी उमाल्न धेरै नै कोइला बाल्नुपर्ने होइन। 1760 होइन, 1760 त्यसको दक्षता बढाउने एउटा घटना भयो। एकजना व्यक्तिलाई चाहिँ नि ल यो पम्प कहिले सुधार गर्ने भन्ने उसलाई काम लगाइयो, जेम्स वाट भन्ने व्यक्ति थिए। मैले अघि इतिहास किन भने, हामी इतिहास किन भन्दैछु भने हामी पुग्नु पर्यो, किन कहाँबाट त आयो त भने अघि तपाईँले सोध्नुभयो नि त। जलवायु परिवर्तन पहिले त थिएन। म नै इन्जिनियरिङ पढ्दाखेरि मैले नै आफ्नो चाहिने काम सुरु गर्दाखेरि जलवायु परिवर्तन भन्ने हामीले यति सुनेका थिएनौँ होइन। 15-20 वर्ष अगाडि नै हामीले सुनेका थिएनौँ। अब अहिले जताततै हामी किन भन्दछौँ भन्दा यो त त्यत्तिकै यो 2021 भएको त होइन, यो त कुनै ठाउँमा सुरु हो। कहाँ सुरु भयो त, कसरी सुरु भयो, किन सुरु भयो भन्ने कुरा गर्दाखेरि हामीले त्यहाँ चाहिँ हामी पुग्नुपर्छ। अब उसले त्यो पम्पको दक्षता बढायो, उसले दक्षता बढ्न सक्दो रहेछ भन्ने कुरो उसले देखायो। अनि उसले के गर्यो भनेदेखि त्यो दक्षता बढाउने काम सार्वजनिक हितको लागि गरिएको थियो। उसले आफ्नो व्यापारी साथीसित उसले कम्पनी खोल्यो र उसले त्यो पम्प बनाउने काम चाहिँ अगाडि बढायो। त्यो पम्प बढाएपछि तत्कालीन बेलायतमा त्यो पम्प बनाउने र बेच्ने ठुलो एउटा उद्यमको रूपमा विकास भयो, भएन। अनि त्यो पम्पले
पानी तताएर पम्प चलाउने जुन प्रविधि छ त्यो प्रविधिलाई अलिक परिमार्जन गरेर त्यसले पाङ्ग्रा घुमाउने, बुझ्नु भएन? कोइला बाल्ने, पम्प चलाउने अनि त्यसले पाङ्ग्रा घुमाउने, अनि त्यो प्रविधि विकास भयो। त्यो प्रविधि विकास भन्नुको मतलब रेल विकास भयो, जहाज विकास भयो। पहिले भोजा पताकाले चल्थ्यो जहाज, अब बाघले चाहिँ चलाउने भयो। फ्याक्ट्रीमा यो प्रयोग हुन थाल्यो। त्यसपछि गएर के भयो त भन्दा त्योभन्दा पहिले मान्छेले यताउता हिँडडुल गर्ने, सामान ढुवानी गर्ने, कि त बोकेर कि त चाहिँ नि घोडा अथवा अरू जनावर युज गर्नु पर्थ्यो। अब त्यो नगरिकन मेसिनले नै यताउता गर्दिन। ग्रामीण क्षेत्रबाट शहरी उद्योगमा चाहिँ मान्छेहरू आए। ती समाज ग्रामीण थिए कि सहरीकरण भयो, तिनले बिस्तारै प्रगति गर्दै गयो। तिनले चाहिँ नि ऊर्जाले यो प्रविधि विकासमा पनि यसले सहयोग पुर्यायो। त्यो क्रम बढ्दै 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 गयो। अनि 100 वर्षपछि कोइलाको ठाउँमा, कोइला पनि छँदैछ, कोइलाको ठाउँमा खनिज तेल, होइन, जुन अहिले हामी पेट्रोलियम, डिजेल, होइन, लिक्विफाइड ग्यास पेट्रोलियम भन्छौँ, खाना पकाउने, होइन, प्लेन चलाउने फ्युल, त्यसको पनि खनिज गर्ने, उत्खनन गर्ने, त्यसलाई प्रशोधन गर्ने अनि त्यसलाई वितरण गर्ने, र वितरण गरेर मोटर गाडी चलाउने, त्यसपछि गएर बिजुली निकाल्ने त कोइलाले पनि छ, अहिले पनि हामी गर्दैछौँ। त्यो सबै काम सुरु भयो। त्यसले औद्योगिक सभ्यता अगाडि लग्यो। त्यो औद्योगिक सभ्यताले अगाडि लग्यो, प्रगति दियो, औषधि दिनु बने, होइन, यातायातको व्यवस्था भयो, सिँचाइमा विकास भयो, यी सबै विकास भयो। पश्चिमी मुलुकहरू उनीहरू विकसित भए। पश्चिमी मुलुकहरूले आफ्नो नागरिकलाई सेवा सुविधा पुर्याए, उनले गरिबी निवारण गरे। तर हामीले एउटा, म पनि भन्छु, उनीहरूले हाम्रा जस्तो मुलुकलाई भनेन, तेस्रो अफ्रिका र एसियाको मुलुकलाई उनीहरूले उपनिवेश पनि बनाए। त्यो पक्ष समेत त्यसो नगरे। त्यसको साथसाथै के भयो त, अब यो खनिज तेल भनेको के हो? खनिज तेल भनेको वास्तवमा वनस्पति हो। कोइला भन्नु अथवा चाहिँ नि पेट्रोलियम अथवा डिजेल भन्नु, यो चाहिँ नि लाखौँ करोडौँ वर्ष अगाडि जुन वनस्पति थियो, त्यो वनस्पति पृथ्वीको पत्रमा खिचिएर त्यो चाहिँ घनीभूत भयो, होइन, त्यो चाहिँ बस्यो। अनि त्यसमा चाहिँ नि आगो बाल्ने गुण, होइन, त्यो घनत्व भएको गुण त्यसमा र ऊर्जा दियो, त्यसले हामीलाई शक्ति दियो, होइन। त्यही ऊर्जा शक्ति बालेर हाम्रो सुरुमा पश्चिमी सभ्यताले यसरी प्रगति गर्यो। तर यसको प्रतिफल के भयो त? यसको प्रतिफल कोइला बालेपछि त धुवा निस्किन्छ, होइन, आगो बाल्दाखेरि धुवा निस्किन्छ जस्तो कोइला बाल्दा नि धुवा निस्किन्छ, खनिज तेल बाल्दा नि धुवा निस्किन्छ, होइन। त्यो धुवा निस्केपछि धुवा त कहीँ जान्छ? आगो बाल्दा धुवा कहाँ जान्छ? आकाशमा जान्छ, होइन। अब एउटा हामी कोठा चाहिने परिकल्पना गरौँ न। एउटा कोठाको झ्यालडोका हामीले सबै बन्द गरेका छौँ। त्यो कोठाभित्र हामीले चाहिँ आगो बालिराख्यौँ भन्ने चाहिँ के हो? कोठामा त धुवाले टन्न भरिन्छ, होइन, गर्मी हुन्छ, हामी भित्र बस्न सक्दैनौँ, हामीलाई चाहिँ नि होइन सासै फेर्न गाह्रो हुन्छ। कोठा जस्तै हाम्रो पृथ्वी पनि, जुन हाम्रो पृथ्वीको चारैतिर पृथ्वीलाई वायुमण्डलले घेरेर राखेको छ नि, होइन। त्यो वायुमण्डलमा यो विभिन्न ग्यासहरू छ। विभिन्न ग्यासहरूमा एउटा ग्यास अक्सिजन छ, कार्बन डाइअक्साइड छ, पानीको भाप छ, मिथेन छ, त्यस्ता अरू ग्यासहरू छन्। यी ग्यासहरूलाई, होइन, जस्तो कार्बन डाइअक्साइड, पानीको भाप, मिथेन जस्ता ग्यासलाई हामी के भन्दछौँ त? यसलाई हरित गृह ग्यास भन्दछौँ। किन भन्दछौँ भनेदेखि यो वायुमण्डलबाट यी ग्यासहरूले सूर्यबाट जुन हामीले तातो पाउँछौँ नि, जस्तो चाहिँ नि बिहान भएपछि सूर्यबाट किरण आउँछ नि त, होइन, हामीलाई तातो पार्छ। सूर्यबाट आएको तातो उनले आउन दिन्छन्, तर त्यो तातो फेरि फर्केर जान्छ कि फर्केर गएको तातोको केही भाग यो ग्यासहरूले बाहिर जान दिँदैन।
त्यो बाहिर जान नदिएको हुनाले हाम्रो पृथ्वी केही तातो छ होइन। तातो भएको हुनाले नै हामी यहाँ बस्न सकेका हौँ नि त। अरू ग्रहहरू जस्तो बुध ग्रह हेरौँ या मङ्गल ग्रह हेरौँ, मङ्गल ग्रहमा पनि जीवन छैन, बुधमा पनि जीवन छैन। त्यसकारण वायुमण्डलमा यो तातो नभएको भए, यो हरितगृह ग्यास नभएको भए पृथ्वी पनि अरू ग्रह जस्तै एउटा हिउँको डल्लो बन्थ्यो, हामी यहाँ बस्न सक्दैनौँ, जीवन सम्भव हुने थिएन होइन। त्यसकारण केही हरितगृह ग्यास सन्तुलनमा रहनु ठिक थियो। अब समस्या के भइदियो त भन्दा यो औद्योगिक कालखण्डपछि जुन हामीले कोइला बाल्यौँ, त्यसपछि गएर डिजेल, पेट्रोलियम, अरू ग्यासहरू बाल्यौँ, वन विनाश गऱ्यौँ, यस्ता क्रियाकलापले यस्ता ग्यासहरूको मात्रा बढ्न थाल्यो। अब वन विनाश किन भनौँ भनेदेखि वनले पनि कार्बन डाइअक्साइड लिन्छ राति र उसले चाहिँ के अरे कार्बन डाइअक्साइड कस्तो छ र उसले अक्सिजन फाल्नेछ होइन। त्यसकारण वन विनाश गरेपछि त जुन त्यो प्राकृतिक रूपमा प्राकृतिक इन्जिन भनौँ न होइन, कार्बन डाइअक्साइड सोच्ने र चाहिँ नि अक्सिजन फाल्ने जुन त्यो प्रकृतिको इन्जिन हो त्यो नै काट्दिएपछि त त्यो हुन पाएन। कार्बन डाइअक्साइड उसले सोचेन, अक्सिजन फालेन, कार्बन डाइअक्साइड बढ्दै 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 गयो। यी क्रियाकलापले गर्दा वायुमण्डलमा विगत 150 वर्ष यता 200 वर्ष भनौँ 150 वर्षदेखिको तथ्याङ्क छ के हुन थाल्यो त यो हरितगृह ग्यासको मात्रा बढ्दै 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 गयो। पहिले प्राकृतिक रूपमा थियो, अब करोडौँ वर्ष अगाडि हामी नजाउँ, हामी 1850 हामी पुग्यौँ भनेदेखि आजभन्दा झन्डै भनौँ न करिब 170 वर्ष अगाडि जाउँ, जुन बेलादेखिको तथ्याङ्क उपलब्ध छ होइन। त्यो बढ्दै गएको हुनाले त्यो हरितगृह ग्यासको मात्रा पनि बढ्दै गयो। त्यो सँगसँगै औसत तापक्रमको मात्रा पनि बढ्दै गयो। किनभनेदेखि त्यो हरितगृह ग्यास यो तापक्रमको मात्रा बढ्ने चाहिँ क्रम कस्तो रहेको छ? प्रति 100 वर्षमा अथवा 50 वर्षमा अथवा 2 दशकको अन्तरालमा कति डिग्री सेन्टिग्रेडको सेल्सियसका हिसाबले पृथ्वीको तापक्रम बढेको पाइएको छ अहिलेसम्म? अब यसलाई हामीले भनौँ न, हामीले 10, 20, 15 वर्ष भनेर पनि भन्न सक्छौँ। सामान्यतया जलवायु परिवर्तनको कुरा गर्दा हामी 30-35 वर्षको कुरा गर्दछौँ होइन। 30-35 वर्षको एउटा हामीले तथ्याङ्क हेऱ्यौँ भनेदेखि त्यो अवधिमा जलवायुले कुनै खास ठाउँको मौसम होइन स्थिर रहन्छ होइन, त्यसको औसत तापक्रमको औसत, पानी पर्ने औसत स्थिर रहन्छ, परिवर्तन हुँदैन, उस्तै रहन्छ। जलवायु परिवर्तनको कारण के भयो भनेदेखि अब त्यो स्थिर रहन्न, त्यो परिवर्तन हो। अब तपाईँले जुन प्रश्न सोध्नु हो त्यो प्रश्नलाई हामीले अलिकति लामो समयमा हामी हेर्नुपर्छ। अहिले वैज्ञानिकले खास गरी जुन मैले अघि 6औं प्रतिवेदनको कुरो गरेँ, त्यो 6औं प्रतिवेदनले के भन्दछ भनेदेखि 1850लाई हामीले एउटा आधार वर्ष मान्यौँ होइन। मैले अलिकति सजिलो हिसाबले भन्दैछु है दर्शकहरूलाई, तपाईँका श्रोताहरूलाई बुझ्न सजिलो होस् भनेर। 1800 भनौँ न, आजभन्दा 170 वर्ष अगाडिको वर्षलाई आधार मान्यौँ भनेदेखि त्यो बेलाको जति पुरै विश्वको औसत तापक्रम है, हामीले औसत कुरा गर्दैछौँ है, पुरै वायुमण्डलको औसत तापक्रम वैज्ञानिकहरूले त्यो बेला जति थियो त्यसको तुलनामा अहिले 1.1 डिग्री सेल्सियस माथि पुगेको छ है औसत तापक्रम होइन। वायुमण्डल आजभन्दा त्यो समयमा करिब 14 डिग्री सेल्सियस थियो, अब अहिले आएर औसत तापक्रम 15.1 डिग्री सेल्सियस। भन्नुको मतलब अब औसत भन्नुको मतलब समुद्रमाथि, महादेशमाथि, जङ्गलमाथि, हिमालमाथि समग्र भूमण्डलको औसत तापक्रम 1 डिग्री भयो। अब हामीलाई के लाग्न सक्छ भनेदेखि अब यो 1 डिग्री त हो नि, के होला र, धेरै त होइन नि होइन। 25 डिग्रीको 26 डिग्री हामीले त भोगेकै छौँ नि होइन। 25 डिग्री टेम्परेचर थियो, 26 भयो, 26 को 27 भयो, के होला र जस्तो लाग्न सक्छ। तर के मैले निवेदन गरौँ भने नि यो तापक्रम भनेको तापको मापक होइन। भनौँ न एउटा पानीको बाटामा तातो पानी छ भन्दा त्यसमा भएको त्यो ताप चाहिँ त्यसको परिणाम भयो
होइन ऊर्जाको परिणाम। त्यसको मापक चाहिँ के हो त? तापक्रम भन्दा पुरै विश्वको वायुमण्डलको तापक्रम 1 डिग्री बढ्नु भन्नुको मतलब त्यो विश्वको वायुमण्डलमा यति धेरै ताप थपिएको छ। त्यो ताप यति धेरै ताप थपियो, केले गर्दा थपियो त भन्दा खनिज तेलको दोहन र दहनले, होइन हामीले कोइला बालेर बिजुली निकाल्यौँ, हामीले पेट्रोलियम बालेर गाडी चलायौँ, उद्योग चलायौँ, होइन इन्डस्ट्री हामीले वन विनाश गऱ्यौँ। त्यसपछि गएर अब पश्चिमी मुलुकहरूमा घरमा तातो गराउन उनीहरूले तेल प्रयोग गर्छन्, हामीले त्यति प्रयोग हुँदैन, होइन। यी सबै कारणले अब फोहोर मैला निस्किया छ, फोहोर मैलालाई जथाभावी फाल्यो, त्यहाँबाट मिथेन निस्किन्छ, होइन। त्यसपछि अलिअलि यो धान खेतबाट चाहिँ मिथेन निस्किन्छ। अनि कमर्सियल यो लाइफ स्टक भन्छन् नि, जस्तो यो गाईबस्तु पाल्ने, अनि गाईबस्तुले पनि उसले चाहिने त्यो निकाल्छ, मिथेन निकाल्छ। प्लास्टिक हामीले बनाउँछौँ। त यी सबै मानवजन्य क्रियाकलापले अब वैज्ञानिक रूपमा के स्थापित भयो भने चाहिँ यी मानवजन्य क्रियाकलापहरू हरितगृह ग्यास उत्सर्जन गर्न जिम्मेवार छन्। त्यो गएर वायुमण्डलमा सिरक जस्तै बसेको छ, उसले वायुमण्डलको ताप थपेको छ वायुमण्डलमा, र त्यो वायुमण्डलमा ताप थपेको हुँदा तापक्रम माथि गयो। अब यो तापक्रम माथि गयो भन्ने कुरा अब तपाईँहरूलाई पनि अनुभव होला। धनगढीमा हुनुहुन्छ, धनगढीमा त निकै गर्मी हुन्छ नि, होइन? निकै गर्मी हुन्छ। यो दसैँको मौसममा त यति धेरै गर्मी भयो, पानी पर्नुभन्दा अगाडि यो साउन भदौको भन्दा बढी त्यस्तो भएको थियो। अनि ठ्याक्कै झरी पऱ्यो। जस्तो अब काठमाडौँमै पनि दसैँ गयो, मतलब पानी पर्न कम भयो भनेपछि सप्तमी, अष्टमी, नवमी, दशमी यी 4 दिन, त्योभन्दा पनि अघि होला, त्यो साँझ पख 3 बजेदेखि तपाईँको रातिसम्म पनि यस्तो गर्मी। धनगढीमा त तपाईँहरूको तराई, होइन, अब त्यहाँ पक्कै नेपालको गर्मी हुने ठाउँ त धनगढी हो। काठमाडौँ पनि त्यस्तै गर्मी भयो। अब अरूतिर विराटनगरमा त्यस्तै छ, ढाकामा त्यस्तै छ, उता नदीका उपत्यकाहरू जस्तो त्रिशुली अथवा उता मर्साङ्गी अथवा यता सुनकोशीको छेउछाउमा त कानूनमा पनि यस्तै गर्मी भयो। किन भयो त यो गर्मी? पहिले त यस्तो गर्मी हुन्थेन। बाहिर बस्दाखेरि भाउनै होला जस्तो गर्मी चाहिँ नि तपाईँको हुन्थ्यो, होइन? तपाईँले नि भन्नु यो पनि किन भयो भन्दाखेरि वायुमण्डलमा पहिलेको तुलनामा बाफको मात्रा बढेको छ, बाष्पीकरण बढेको छ, बाफको मात्रा बढेको छ। यद्यपि हामीले नेपालमा यसको बारेमा त्यति चासो राखेका छैनौँ। मैले के अध्ययन गरेको छु उता पाकिस्तानमा र भारतमा 5-7 वर्ष अगाडि, त्यसले के देखाउँछ भनेदेखि यो तापको कारण यो परिवर्तन भइरहेको छ, है। तापक्रम माथि मात्रै गएको होइन, बाफ पनि बढेको छ, होइन? पहिलेभन्दा बढी गर्मी लागेको छ। पहिलेभन्दा बढी गर्मी यसपालि जुन हामीले अमेरिकामा अथवा क्यानाडामा जुन अनुभव त्यहाँको घटनाबारे हामीले पढ्यौँ, अब भारतमै पनि चाहिँ नि एकदम लु लाग्ने धेरै छ। र वैज्ञानिकहरू के भन्छ भनेदेखि जलवायु परिवर्तनको एउटा कारण यो पनि, एउटा प्रभाव यो पनि, होइन? त्यसकारण अब हामी तापक्रमको हकमा अब बढेको छ भन्ने कुरा अनुभव पनि गर्दछौँ, तथ्याङ्कले पनि बताउँदैछ। तर यसलाई जुन किसिमको जलवायु परिवर्तन अथवा भूमण्डलमा, हाम्रो वायुमण्डलमा कार्बन डाइअक्साइड, मिथेन, वाफको मात्राको उत्सर्जन बढिराखेको छ, यसलाई अहिलेकै स्थितिमा राख्न अथवा घटाउनको लागि विश्वका नेताहरू, विश्वका देशहरूको प्रयास चाहिँ के छ? फेरि त्यो ती प्रयास हाम्रोमा पनि त्यो प्रभावित हुन्छ। नेपाल त सानो छ। अब हामीले पनि सामान्य केही जलवायु परिवर्तनका यी हरितगृह ग्यास उत्सर्जन गर्छौँ, है। हाम्रो देशमा कोइलाको खानी त्यत्रो ठुलो छैन, तेलको खानी पनि छैन, तर हामी प्रयोग गर्छौँ, आयात त गर्दछौँ, है। तेल आयात गर्नमा हाम्रो मुलुकको धेरै ठुलो लगानी छ, है। हामी अरबौँ खर्च गरेर हामी चाहिँ तेल खर्च गर्छौँ, तेल प्रयोग गर्छौँ। त्यो तेलको धेरै भाग काठमाडौँमा गाडी चलाउन प्रयोग हुन्छ। सार्वजनिक यातायातहरू कम छन्, त्यो वास्तविकता छ। अब विश्वव्यापी रूपमा के गरिरहेका छन् भन्दा अब यो विषयमा ज्ञान थियो कि थिएन त, जानकारी थियो कि थिएन त?
होइन गएको 10-15 वर्षमा मात्रै यसको बारेमा चासो बढेको हो कि होइन। वैज्ञानिक रूपमा चासो थियो, चासो बढेको थियो। 1860तिरै होइन 1860तिरै विज्ञानले जलवायु परिवर्तनको बारेमा, हरितगृह ग्यासको बारेमा उसले बतायो, उसले भन्यो यस्तो हुन्छ है भन्ने कुरा गर्यो। अझ 100 वर्ष अगाडि नै चाहिँ यसरी कोइला बाल्दा यसरी विनाश हुन सक्छ है भन्ने खालका लेखहरू पनि हामी पाउँछौँ अहिले। तर त्योभन्दा बढी अलिक सङ्गठित रूपमा होइन, अलिक सङ्गठित रूपमा वैज्ञानिकहरूले 1979 होइन, आजभन्दा झन्डै तपाईँको कति वर्ष हुने 40 वर्ष अगाडि यो विश्व मौसम सङ्गठन वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसनले एउटा विश्वव्यापी सम्मेलन गरेको थियो। र त्यो सम्मेलनमा के भनियो भनेदेखि जलवायु परिवर्तनलाई हरितगृह ग्यासले जलवायु परिवर्तन गर्दैछ, यसले नकारात्मक असर ल्याउन सक्दछ। त्यसकारण सरकारहरू यसको बारेमा चासो लिएर उनीहरूले अगाडि बढ्नु पर्दछ है भन्ने उसले सङ्केत गरेका थियो। उसले आफ्नो एउटा सम्मेलनको अन्त्यमा जुन खालको घोषणापत्र निकाल्छ नि, त्यो घोषणापत्रमा उसले भनेको थियो यो 1979 त्यसको 10 वर्षपछि यो अघि मैले आइपिसिसी भने नि, इन्टर गभर्मेन्टल प्यानल अन क्लाइमेट चेन्ज, अन्तर सरकारी यो क्लाइमेट चेन्ज सम्बन्धी एउटा जुन प्लेटफर्म जसमा वैज्ञानिकहरूले बसेर के भइरहेको छ, के छ ज्ञान होइन, विज्ञान कहाँ छ भन्ने कुरा अध्ययन गर्दछन्। त्यो 1988मा सुरु भयो। त्यसको 4 वर्षपछि यो जलवायु सम्बन्धी अभिसन्धि होइन, युनाइटेड नेसन्स फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज भनेर UNFCCC भनेर भन्छन् होइन, 1992मा सुरु भयो। भनेदेखि वैज्ञानिकहरूले भनौँ न 40 वर्ष अगाडिदेखि भनाइ छ। उनीहरूले के भनेका छन् भनेदेखि यो हरितगृह यसरी फाल्दाखेरि जलवायु परिवर्तन हुन सक्दछ, जलवायु परिवर्तन भइरहेको छ, यसले विनाश गर्छ, यसले जुन खालका अहिले हामीले प्रभावको कुरो गऱ्यौँ नि, खडेरी बढाउँछ, वर्षालाई विषम बनाउँछ। जुन वैज्ञानिकहरूले औल्याइराखेको कुराहरूतर्फ सरकारहरू चाहिँ कतिको चाहिँ त्यो कुरालाई चाहिँ मनन गरेको देखिन्छ। समस्या कहाँ भयो भनेदेखि वैज्ञानिकले भनेका थिए, तर त्यो वैज्ञानिकको भनाइ, उनको निष्कर्ष, उनको अगुवा, उनको भनौँ न उनको पैरवी भनौँ न यो हुन्छ है भन्ने कुरालाई नीति निर्माणमा सोचियो, नीति निर्माणमा त्यति चासो दिएन। नीति निर्माणमा यो जुन खनिज तेलमा व्यापार गर्ने, खनिज तेलबाट फाइदा लिने जुन तापका छ नि, जसमा अब खनिज तेलका कम्पनीहरू भए होइन, पुरै व्यवस्था त त्यसैमा आधारित भयो नि होइन। त्यो विकासको प्रणाली नै चाहिँ खनिज तेल दोहन गरेर ऊर्जा निकाल्नेमा आधारित भयो। त्यसमा कम्पनीहरू, ब्याङ्क, त्यसपछि राजनीति होइन, राजनीतिक पात्रहरूका चासो होइन, इन्भेस्टर्सहरू होइन, त्यो पत्र पत्रिका होइन, त्यो उनीहरूको चासो भयो। उनीहरूले अब अहिले इतिहास हेर्दा के पनि पाइन्छ भने कम्पनीहरूले चाहिँ नि यो होइन भन्ने खालको काउन्टर हिसाब किताब हुन्छ नि। जलवायु परिवर्तन भएको छ भन्ने एउटा कथा भयो, एउटा वास्तविकता अथवा विज्ञान भयो, भएको छैन भन्ने खालका आख्यानहरू पनि बाहिर निकाल्न उनीहरूले पैसा तिरेका, उनीहरूले लबिस्ट क्रिएट गरेका, उनीहरूले पत्र पत्रिकाहरूलाई इन्फ्लुएन्स गरेका भन्ने खालका कथाहरू पनि हामी छौँ। अहिले भर्खर मैले के पढ्दैछु भनेदेखि यो आइपिसिसीको जुन यो 6औं रिपोर्ट आयो, त्यो 6औं रिपोर्टमा प्रयोग भएको भाषा होइन, जसमा फसिल फ्युल खनिज तेलको प्रयोगलाई बन्द गर्नुपर्छ होइन, यो कमर्सियल लाइफ स्टक फार्मिङलाई पनि कम गर्नुपर्छ, डाइट हामीले परिवर्तन गर्नुपर्छ भने हाम्रा खानपान परिवर्तन गर्नुपर्छ भन्ने खालका भाषा थिए। त्यो भाषालाई पनि अझ त्योभन्दा वाटर डाउन गर, त्यसरी नलेख, अलिकति त्यसलाई कमजोर भाषामा लेख भन्ने खालका लबी गरेको भन्ने कथा भर्खर अहिले चाहिँ नि लिक भएको छ है, ग्रिन पिसले भन्यो। त्यसकारण त्यस्ता ती तापकाहरू छन्। हाम्रोतिर त्यो विवाद त्यति देखिँदैन होइन, जलवायु परिवर्तन भएको छ कि छैन भन्ने विवाद देखिँदैन। पश्चिमी समाजमा हामी गयौँ भनेदेखि ठुलो विवाद छ। जलवायु परिवर्तन भन्ने तापकाको लडाइँ
परिवर्तन भएको छैन भन्ने तापकासित चाहिँ ठुलो लडाइँ छ उनीहरूको होइन। त्यसको एउटा ठुलो उदाहरण अमेरिकाको इलेक्सनलाई हामी लिन सक्छौँ होइन। योभन्दा अगाडि जुन अमेरिकी प्रशासन आयो ऊ चाहिँ नि पेरिसको सन्धिबाट ऊ बाहिर हुन्छ। नयाँ प्रशासनको चुनावपछि फेरि भित्र आयो होइन। त्यसकारण यो चाहिँ नि द्वन्द्व चल्दैछ। अब तपाईँले जुन अघि प्रश्न सोध्नुभयो नि के गर्ने भन्ने विषयमा, अब हरितगृह ग्यासका स्रोतहरू के हुन् भन्ने कुराको पनि अब हामीलाई जानकारी छ, सबैलाई जानकारी छ विश्वव्यापी रूपमा होइन। खनिज तेलको विषयमा होला, डिफरेस्टेसन होला, या मिथेन होला, या अझ हामी हिटिङको कुरा गरौँला, कारको कुरा गरौँला होइन। त्यसकारण अब के गर्ने भन्दा अब त्यसलाई प्रतिस्थापन गर्नुपर्दछ खनिज तेललाई सफा इन्धनले, नवीकरणीय इन्धनले भन्ने पनि आख्यानहरू छन्, प्रयासहरू छन्। सानोतिनो प्रयास पनि छैन, प्रविधि पनि छ होइन। अहिले हामीले सोलर प्यानलहरू प्रयोग गर्छौँ, विन्ड मिलहरू छ, ग्रिन हाइड्रोजन भन्ने खालको प्रविधिहरूमा प्रयास भइरहेका छन्। सोलर प्यानलको खर्च पहिलेको भन्दा निकै कम गएको छ होइन। मुलुकहरूले सोलर प्यानलहरू पनि राखेका छन्, नराखेका पनि होइन। बिजुलीको गाडी चलाउने धेरै ठाउँमा बिजुली कम्पनी के अरे गाडीको कम्पनीहरूले पेट्रोलियमबाट होइन बिजुलीको गाडी बनाउन पनि थालेका छन् होइन। नेपालमा पनि त्यही अलिकति बिजुली आइरहेको छ, बिजुलीको बसहरू छ। त्यसकारण के गर्नुपर्छ भन्ने जानकारी छ होइन, कहाँ गर्नुपर्छ भन्ने जानकारी पनि छ। तर बिचमा के जान्छ नि, यो जुन हाम्रो यो चासो छ नि होइन, यो जसले यसबाट फाइदा लिइरहेको छ त्यो तापकाको चासोले यसलाई चाहिँ जति छिटो रूपान्तरण गर्नुपर्ने हो त्यो गर्न दिइरहेको छ। अब अहिले यो ग्लासगोमा यो बारेमा अलिकति आवाज उठ्दछ, तर राजनीति यसो हेर्दा के छ भनेदेखि त्यहाँ पनि एक थरी मान्छे के भन्छन् भनेदेखि खासै हुन चाहिँ सक्दैन होला, किनभनेदेखि त्यहाँ अब विभिन्न खालका चासोहरूले खेलिराखेका छन्। त्यसमै पनि चाइना र रसिया दुई देशले भाग नलिने भन्ने कुराहरू आएको छ। अनि त्यहाँबाट भएको प्रभाव के अरे चाहिँ निर्णयको कार्यान्वयनको प्रभावकारिता पनि त्यसले असर गर्छ होला होइन। अब यस्तो हो, अब त्यो अब चाइनिज राष्ट्रपति अथवा रसियन राष्ट्रपति जाँदाखेरि एक खालको एकबद्धता त हुन्थ्यो होला होइन। अब त्यसले पनि किन गएनन् भन्ने एउटा त्यहाँ पनि केही राजनीति होला होइन। त्यहाँ देशहरूको बिचको सम्बन्धको बारेमा पनि त्यहाँ चाहिँ त्यसले भूमिका खेल्यो होला। संयुक्त राज्य अमेरिका र रसियाको सम्बन्ध, संयुक्त राज्य अमेरिका र चिनको सम्बन्ध। त्यसकारण जलवायु परिवर्तनको विषय त्यत्तिकै चाहिने राजनीति निरपेक्ष छैन, राजनीति चाहिँ। अब चुनौती के हो भनेदेखि विज्ञानले के भन्दछ भनेदेखि यदि हामीले खनिज तेललाई प्रतिस्थापन गर्ने, रूपान्तरण गर्ने बाटोमा हिँडेनौँ भनेदेखि यो तापक्रम बढ्ने क्रम होइन। हरितगृह ग्यास चाहिँ हामी हालिराख्छौँ, हामी भन्दा मैले पुरै समग्र विश्वलाई लिएँ है, हामी हेरेर नेपाली मात्र भनिदिनु मैले हालिराख्छौँ। त्यसले तापक्रम माथि लान्छ र त्यसले जलवायुलाई, विश्व जलवायुलाई अझ विषम बनाउँछ होइन, परिवर्तन हुन थाल्दछ। यस्ता विषम मौसमहरू जुन चाहिँ नि घट्यो होइन, जुन हामीले अहिले भोग्दैछौँ त्यो झन् नियमित हुन थाल्दछन् भन्ने कुरा उसले भन्यो र त्यो चाहिँ डरलाग्दो विषय हो। अब म अलिकति यो हाम्रो पछिल्लो जुन हाम्रा घटनाक्रम भयो नि, अब यो जुन विषम वर्षा भयो, विषम वर्षालाई मात्र पहिले हेरौँ है। यो विषम वर्षा अब जलवायु परिवर्तनले गरेको हो कि होइन भन्नको लागि हामीलाई वैज्ञानिक आधार त चाहियो नि। अब त्यो चाहिएन, हजुर चाहियो नि होइन। अब पहिले पनि पानी पर्थ्यो, अहिले पनि पानी पर्यो। पहिले पनि 400 मिलिमिटर पानी पर्थ्यो, अहिले 400 भन्दा अलिकति बढी पर्यो। त्यो जुन थप बढी परेको हो डडेलधुरामा होइन, एउटा उदाहरण लिउँ न। त्यो जुन डडेलधुरामा अहिले कति 400 मिलिमिटर जति हामीले कुरा गरेका छौँ होइन। पहिले कति 261 कति परेको थियो भन्छ, खै जति होस् त्यो थप चाहिने जलवायु परिवर्तनको कारण हो भनेर भन्न विज्ञान त चाहियो नि। त्यतिको गफहरू त भएन नि, भएर होइन। हामीले आधार त निकाल्नु पर्यो। त्यो आधार खास गरी हिमालय क्षेत्रमा वर्षाको हकमा त्यो विज्ञान अझै त्यति स्थापित छैन, बुझ्नु भएन।
वर्षाको के कारणले हुन्छ? किन वायुमण्डल हो। वायुमण्डललाई हामीले पुरै एकदम नापेर होइन, मैले यो कलमको चाहिँ नि तौल यति छ भनेको जस्तो वायुमण्डलको मैले भन्न सक्दिनँ त। मैले केही आधारहरू लिनुपर्ने हुन्छ, त्यहाँ केही अनिश्चितताहरू छन्, त्यसलाई चाहिँ नि सूत्रमा मैले रूपान्तरण गर्न सकिन्छ, तर त्यसका सीमितताहरू छन्। त्यसो पनि अझ हाम्रो हिमालय क्षेत्रमा चाहिँ एक खालको मैदानी क्षेत्र र तिब्बतको बिचमा हामी 60,000 मिटरको हाम्रो बिचमा यो भूभाग छ। त्यो भूभागलाई विश्वको यो मोडलहरूले त्यसले पूर्ण रूपमा उसले प्रतिबिम्बित गर्न सक्दैन, प्रयास भइरहेका छन्। त्यसकारण विज्ञानमा अनिश्चितता छ। त्यसकारण हामीले यो वर्षालाई यसरी यो जलवायु परिवर्तनकै कारण हो भनेर भन्ने किटान गर्न अझ हामीले मिहिन काम गर्नुपर्छ। त्यसको लागि हामीले विज्ञानमा लगानी बढाउनु पर्यो, एउटा पक्ष थियो। अनि अब यो पानी कहाँबाट आयो त? मैले अघि नै भने नि, यत्रो विधि पानी कहाँबाट आयो त होइन? वायुमण्डलमा पानी नभए त तल आउँदैन होइन, बादलमा पानी छ र त पानी तल आयो नि। यो कहाँबाट आयो भन्दा यो चाहिँ नि तल बङ्गालको खाडीबाट आयो अथवा चाहिँ तल अरेबियन सागरबाट। पानीको स्रोत त हाम्रो त्यो हो। त्यसकारण त्यो मौसमी प्रक्रिया अथवा उता पश्चिमी वायु होइन, उता भूमध्य सागरबाट आउने जुन वायु प्रणाली छ, जसले पश्चिम नेपालमा होइन उसले वर्षा लिएर आउँछ हाम्रो जाडोको बेलामा, त्यो पनि अलिक छिटो आयो है यसपालि। त्यो पनि अलिकति तलमाथि हुन थालेको छ भनेर मौसम विज्ञानीहरू भन्नु। त्यसको चरित्रमा पनि हामी फेरबदल देख्छौँ। र यो कुरालाई जस्तो अन्तमा हामी कार्यक्रमको 3 मिनट मात्रै बाँकी छ, यी सबै कुराहरू मौसम परिवर्तनबाट अथवा यो आउने जुन चाहिँ दैवी प्रकोप छ नि, ती प्रकोपहरूलाई सम्बोधन गर्न अथवा निरोध गर्न हाम्रो सरकारी तयारीको स्थिति चाहिँ के देख्नुहुन्छ यहाँले? छोटोमा, हामीसँग 3 मिनट बाँकी छ। यसो भनौँ अवस्था पहिले अब यो मौसम परिवर्तन नभनौँ, जलवायु परिवर्तन भनौँ, मौसम त परिवर्तन भइरहेको छ। अनि दैवी प्रकोप पनि नभनौँ है, त्यो भाषा चाहिँ अब त्यो प्रयोग नगरौँ। प्रकोप दैवी हुँदैन, घटना प्राकृतिक हुन्छ, तर विपद चाहिँ नि मानवीय कारणले हुन्छ होइन। त्यसकारण त्यो भाषा मेरो निवेदन अवस्था त्यो चाहिँ नि प्रयोग गरौँ र सबैलाई त्यो अनुरोध गरौँ। नेचुरल डिजास्टर छैन, देयर इज नो नेचुरल डिजास्टर, त्यो मैले निवेदन गरेँ। अब यो विपदलाई सरकारले गर्न, अब पहिले विपद भनेको आउँछ जान्छ, त्यसकारण अलिकति राहत दिएदेखि सबै कुरा हुन्छ भन्ने खालको जुन 20-30 वर्षको अवधारणा थियो, त्यसमा चाहिँ त्यो होइन। पूर्व तयारी गर्नुपर्दछ, पूर्व तयारी गऱ्यो भने विपदको असर कम हुन्छ भन्ने खालका आख्यानहरू ज्ञान छ, नभए पनि होइन। हाम्रो नेपालमा पनि त्यस्ता प्रयासहरू नभएका होइनन्, भएका छन् होइन। जस्तो चाहिँ नि पूर्व तयारी गर्ने, भलन्टियरहरू राख्ने, सिकाउने, बाढीकै हकमा अब कैलालीकै उदाहरण दियो भने चाहिँ कर्णालीमा बाढीको सूचना, पूर्व सूचना दिने प्रणाली छ होइन। त्यसले तल यति बेला बाढी आउँछ भन्ने खालका सूचनाहरू दिन्छौँ। मान्छेको ज्यान अहिले बचेको उदाहरणहरू छन्, ती उदाहरणहरू छन्। र त्यति हुँदै पनि चरित्र के देखिन्छ भनेदेखि उही फेरि विपद भयो, हेलिकप्टरमा घुम्ने, हेलिकप्टरमा जाने, राहत बाँड्ने होइन। अब अहिले भर्खर मैले पढ्दै थिएँ, सूचना त आयो तर सरकारले सूचना दिएन, परिपत्र पुगेन भन्ने खालका त ब्युरोक्रेटिक होइन गफहरू पनि सुन्दैछौँ। तयारी भए पनि तयारीमा हामीले सरकारले, सङ्घीय सरकार मात्रै होइन, स्थानीय सरकार र प्रदेश सरकार, स्थानीय सरकारका प्रतिनिधिहरूलाई, उहाँका अध्यक्षहरूलाई सोध्नुहोस् तपाईँहरूले होइन, तपाईँहरूले के गर्नु भएको छ, तपाईँहरूको तयारी के छ, तपाईँहरूले अहिले उक्त विपद भयो नि, तपाईँहरूको कहाँ के विपद भयो, तपाईँहरूको पालिकाभित्र धानको कति क्षति भयो, पुल कति बगे, कतिजनाको चाहिँ नि मृत्यु भयो, कतिजना बेपत्ता भए, त्यसको तथ्याङ्क तपाईँहरूसित छ कि छैन, त्यसको बारेमा तपाईँहरूले के गर्दै हुनुहुन्छ, त्यसमा बजेट राख्नु भएको छ कि छैन होइन। टावर बनाउनु मात्रै राख्नु भएको छ भने उहाँलाई बोलाएर सोध्नु, त्यो विधि बनाउन उहाँलाई प्रेरित गर्नु। हवस् सर, हाम्रो निर्धारित समय सकियो। यो अमूल्य समयको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँसित छलफल गर्न पाएँ, केही आफ्नो भनाइ राख्न पाएँ, त्यही धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो जलवायु अध्येता अजय दीक्षित। उहाँसँग कुराकानी यहाँहरूले दिनेश खबरको फेसबुक पेजमा र युट्युब च्यानलमा गएर सुन्न सक्नुहुनेछ। भोलि अर्को विषयवस्तु
र प्रसङ्गमा म पर्सि आउनेछु। भोलि शनिबार भएको कारणले गर्दाखेरि बिदा हुन्छ। पर्सि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्ने भाषाका साथ अहिलेलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।